दर्शक बिन नमस्ते। पल शाह जेलबाट नछुट्नुका मुख्य कारणहरू। दर्शक बिन यही साउन एक पल शाहलाई रिहाई गर्ने कुरा मिडियामा चहलपहल बढेको थियो, तर त्यो समयमा पनि नायक पल शाह रिहाई भएनन्। यसअघि पनि यस्ता धेरै हल्लाहरू आए पनि उनको रिहाई भने हुन सकेन। यस्तै उनको रिहाईको पर्खाइमा रहेका पल शाहका फ्यानहरूको आशा पनि निराशामा परिणत भइरहेको छ। दर्शक बिन नायक पल शाह यत्रो महिना हुँदासम्म पनि छुट्न भने सकेका छैनन्। अब कहिले छुट्लान् त नायक पल शाह? आज हामीले यस भिडियोमा उनी नछुट्नुका मुख्य कारणहरू हजुरहरूलाई बताउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। र दर्शक बिन, यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युनिक च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शक बिन हामीले यस च्यानलबाट यस्तै जानकारीमूलक भिडियोहरू लिएर हजुरसम्म आउनेछौँ। दर्शक बिन, नायक पल शाहको रिहाईमा ढिलाइ हुनुको पहिलो कारण रहेको छ पल शाहको केसमा राजनीतिक खेल खेल्नु। हो दर्शक बिन, राजनीतिक खेलकै कारणले गर्दा पल शाह कारागारबाट रिहाई हुनको लागि अत्यन्तै ढिलाइ भएको देखिन्छ। र पल शाह रिहाई नहुनुको दोस्रो कारण रहेको छ पल शाहलाई कारागारभित्रै राख्नको लागि डलरको चखेल हुनु, आइएनजिओबाट दबाब आउनु, जसको कारणले गर्दा पनि पल शाह रिहाई हुनको लागि एकदमै ढिलाइ भएको महसुस गर्न सकिन्छ। त्यसै गरी नायक पल शाह कारागारबाट रिहाई हुन नसक्नुको तेस्रो कारण रहेको छ तनहुँ अदालत, उच्च अदालत, सर्वोच्च अदालतका न्यायाधीशहरू पैसामा बिग्नाले। हो दर्शक बिन, यति बेला सम्पूर्ण न्यायाधीशहरू वकिलहरू पैसामा बिग्रेको कारणले गर्दा नै नायक पल शाह कारागारबाट निस्किन नसक्नुको यो तेस्रो कारण हो। त्यसै गरी नायक पल शाह कारागारबाट रिहाई नहुनुको चौथो कारण रहेको छ जति पनि हुनुहुन्छ नि नेपाली कलाकार क्षेत्रका नायक, नायिका, निर्माता, निर्देशक र अन्य बौद्धिक व्यक्तित्वहरूले पनि पल शाहको बारेमा त्यति गहिरो चासो नलिनाले फिल्म इन्डस्ट्रीभित्रकै कलाकारहरूले पल शाहको रिहाईको लागि आवाज नउठाउनाले पनि पल शाहको रिहाईमा ढिलाइ हुनुको प्रमुख कारण देखिन्छ। त्यसै गरी दर्शक बिन, नायक पल शाहको रिहाईमा ढिलाइ हुनुको पाँचौँ कारण रहेको छ पल शाहलाई छुटाउनको लागि जोड बल नपुग्नु। कसरी भने पल शाहलाई 5-6 महिनासम्म कारागारमा राख्दा पनि केही टिङ्गो नलाग्नुमा उनको पक्षमा बोल्ने वकिलले न्यायको बाटो समात्न नसक्नु हो। उनको वकिलले उनलाई छुटाउन जोडबल नपुगेको देखिन्छ। यसो हेर्दा बुझ्दा नायक पल शाहलाई उनको वकिल अनि न्यायाधीशले पनि अन्याय गरे जस्तो देखिन्छ। दर्शक बिन, तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा कृपया भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो यस भिडियोलाई सेयर गरिदिनुहोला, किनकि दर्शक बिन सकेसम्म यो भिडियो सबै दर्शक बिनको सामु पुगोस्। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युनिक च्यानलवालालाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शक बिन हामीले यस च्यानलबाट यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर हजुरसम्म आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ र धेरै कुराहरू थाहा पाउनुहुनेछ। थ्याङ्क यू फर वाचिङ भिडियो।